सरकार र मिटर ब्याज पीडित बीच पाँच बुधे सहमति। मन्त्री परिषदद्वारा जाँचबुझ आयोग गठन गर्न सिफारिस गरिने। आयोग गठनको निर्णयपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता गर्न पीडित पक्ष सहमत। वैशाख 10 हुने प्रतिनिधि सभाको उपनिर्वाचनको लागि दलहरू तीव्र तयारीमा। 12-2 उम्मेद्वार अझै तय भएन। चितवन र तनहुमा त्रिपक्षीय भिडन्त। तनहु 1 सर्वेन्द्र खनाल र चितवन 2 रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। 12-2 लागि भने उम्मेद्वार टुङ्ग्याउन सकेन। भीम रावलसँग वार्ता गर्न एमाले बनायो 3-सदस्यीय वार्ता टोली। उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा लेखराज भट्ट र कर्ण थापा सदस्य। स्पष्टीकरण सोध्ने तयारी। रासोपाले तय गर्यो उपनिर्वाचन लड्ने 3 उम्मेद्वार। चितवन 2 दक्ष रवि लामिछाने, तनहु 1 स्वर्णिम वाग्ले र 12-2 रमेश खरेललाई उम्मेद्वार बनाउने घोषणा। संघीय निजामती ऐन संसदको चालू अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघीयता कार्यान्वयनका कामलाई तीव्रता दिन पनि ऐन पारित गर्नुपर्ने अवस्थामा सरकार रहेको जिकिर। मन्त्रीमण्डलमा चाहे जति भागभण्डा नपाएपछि काङ्ग्रेसको शेखर समूहको विद्रोह। सम्मानित सिट नदिए सरकारमा नजाने चेतावनी। सभापति पेलेरै जाने रणनीतिमा। नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। मन्त्रालय भागभण्डालाई लिएर बढेको आन्तरिक विवाद, समाधानको पहल गरिने। सरकारलाई परिणाम आउने गरी काम गर्न काङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव। 5 पनि परिणाम नआए जनताको धैर्यता टुट्ने उल्लेख। देश अदृश्य शक्तिले चलाएको माओवादी केन्द्रको उपाध्यक्ष कृष्ण बहादुर महराको भनाई। सरकारले जनताको पक्षमा काम गर्न नसके खबरदारी गर्नुपर्ने जिकिर। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा मात्रै लागेको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको आरोप। मन्दिर क्षेत्रको फोहोर देखेर आफू साह्रै लज्जित भएको जिकिर। नयाँ अर्थमन्त्री पाएसँगै बजेट निर्माणको काम सुरु। जेठ 15 नयाँ बजेट ल्याउनुपर्ने समय सीमाले सकस। अर्थतन्त्र उकास्न सबै पक्षसँग सहकारीको तयारी। भारतबाट फेरि घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। डिजलमा प्रति लिटर 6.82 रुपियाँ र पेट्रोलमा 1.74 रुपियाँ घट्यो। नेपालमा मूल्य घटाउन आयल निगम उदासीन। देशभरको मौसममा बदली। पहाडी क्षेत्रमा वर्षा र हिमपात। काठमाडौँको चन्द्रागिरी डाँडामा हिमपात भएपछि आन्तरिक पर्यटकको घुइँचो। पछिल्लो 24 घण्टामा 656 नमुना परीक्षण गरिएकोमा थपिए 38 संक्रमित। 7 निको भए। सक्रिय संक्रमितको संख्या 171 पुग्यो। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्कने नागरिकहरूका कारण कोरोना संक्रमणको जोखिम बढ्दो। संक्रमण दर बढ्न थाले पनि न्यूनीकरणमा भने लापरवाही। कञ्चनपुरमा सतर्कताको तयारी। 3 रसुवागढी नाकाबाट मानव आवागमन खुल्ला। नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि व्यापारी लगायत सरोकारवाला उत्साहित। 9 घोषणा पत्र जारी गर्दै रूपन्देहीको लुम्बिनीमा जारी राष्ट्रिय मीडिया सम्मेलन सम्पन्न। नेपाल पत्रकार महासंघको सदस्यता शुद्धिकरण अभियानलाई प्रभावकारी बनाउने एकमत। मधेस प्रदेश सरकारको आश्वासनपछि चुरे तथा वन जंगल संरक्षण अभियानका अध्यक्ष सुनिल यादवले अनसन तोडे। सरकारले माग पूरा गर्न चासो नदिए पुनः आन्दोलन थाल्ने चेतावनी। वर्तमान सरकारले खेल क्षेत्रलाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाई। नेपाललाई विश्वकै खेलकुद हब बनाउन सकिने धारणा। चितवनमा भएको दोस्रो प्रज्ञा स्मृति साइक्लिङ म्याराथनको उपाधि सशस्त्र प्रहरीका सुरज राणा मगरलाई। 50,000 रुपियाँसँगै सेल र प्रमाणपत्र प्राप्त। 3-स्टार क्लबले जित्यो खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि। मनाङ मर्स्याङ्दी क्लब 2-0 गोलअन्तरले पराजित।